नमस्कार बेलुका साढे सात बजेको नेपाल लाइभ समाचारमा स्वागत छ म रामकुमार शाही सुरुमा प्रमुख समाचार शीर्षकहरू आउँदो निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको बन्द सूचीमाथि दलहरूले संशोधित सूची बुझाउन अब एक दिन मात्र बाँकी उम्मेद्वारले बन्द सूचीबाट नाम फिर्ता लिन चाहेमा असो सत्र गते बिहान दस बजेदेखि बाह्र बजेसम्म निवेदन दिन पाउने दशैँमा काठमाडौँबाट घर फर्किने यात्रुहरूले पाएनन् बसको टिकट व्यवसायी र प्रहरीले आफन्तहरूलाई टिकट बाँडेको गुनासो हिमाली जिल्लाका लागि हवाई टिकट नपाउँदा यात्रुहरू नेपालगञ्जमा अल्पत्र मनसुन बाहिरिन अझै केही समय लाग्ने दशैंको नवमी दशमी र एकादशीमा देशभर बर वर्षाको सम्भावना पहाडी भूभागमा पहिरो तथा गेग्रान भावको जोखिम ठूला तथा साना नदी नालामा पानीको सतह बढ्न सक्ने युक्रेनमा रुसी क्षेप्यास्त्र आक्रमणमा परि तीसजनाको मृत्यु अठासीजना घाइते मारिनेमा एघार वर्षीय बालिका र चौध वर्षीय बालक पनि रुसी राष्ट्रपतिद्वारा औपचारिक रूपमा चार क्षेत्रहरू विलयको घोषणा र नाबालिक बलात्कार आरोपपछि सम्पर्कविहीन भएका क्रिकेटर सन्दीप लामिछाने असोज बीस गते नेपाल आउने आफूले कुनै गल्ती नगरेको दावी न्यायालयले निर्दोष साबित गर्ने विश्वास अब आगामी मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फ आयोगमा पेश गरिएको उम्मेद्वारको बन्द सूचीमाथि दलहरूले संशोधित सूची बुझाउन अब एक दिन मात्र बाँकी छ आयोगले यही असोज सोह्र गतेभित्र संशोधित सूची बुझाउन सम्बन्धित दललाई आग्रह गरिसकेको छ आयोगले बन्द सूचीको प्रस्तावमाथि जाँचबुझ गरी संशोधनका लागि असोच चार गतेदेखि नौ गतेसम्म सूची पेश गर्न राजनैतिक दलहरूलाई आग्रह गरेको थियो आयोगको आग्रह बमोजिम ती दलहरूले असोज दस गतेदेखि सोह्र गतेसम्म परिमार्जित सूची पेश गर्नुपर्नेछ सम्बन्धित दललाई संशोधनका लागि पठाएको मितिले सात दिनभित्र संशोधन पेश गर्नुपर्ने आयोगका सचिव एवं उक्त प्रणालीतर्फको मुख्य निर्वाचन अधिकृत गोकर्णमणि दुवाडीले जानकारी दिए उक्त प्रणालीमा अडसठी दलले भाग लिएका छन् संशोधित बन्द सूचीमा सूचीकृत कुनै उम्मेद्वारले आफ्नो नाम उम्मेद्वारको बन्द सूचीबाट फिर्ता लिन चाहेमा असोज सत्र गते बिहान दस बजेदेखि बाह्र बजेसम्म निवेदन दिने सोही दिन दिउँसो एक बजेदेखि तीन बजेसम्म उम्मेद्वारी फिर्ताबारे सम्बन्धित दललाई जानकारी दिने असोच बिस गतेदेखि बाइस गते तीन बजेसम्म उम्मेद्वारी फिर्ता लिएको कारणबाट रिक्त हुने स्थानमा सोही समूहको अर्को उम्मेद्वार मनोनयन गर्नुपर्ने कार्यक्रम रहेको छ यस्तै असोज बाइस गते उम्मेद्वारको बन्द सूचीमा सूचना प्रकाशन गर्ने असोज तेइस गतेदेखि उनातिस गतेसम्म बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारको योग्यता सम्बन्धी दाबी विरोधका लागि निवेदन दिने असोज तिस गते दावी विरोधको निवेदनमाथि जाँचबुझ गरी निर्णय लिने कार्तिक आठ गते बन्द सूचीबाट उम्मेद्वारको नाम हटेको सूचना प्रकाशन गर्ने र कार्तिक नौ गते उम्मेद्वारको बन्द सूची अन्तिम रूपमा प्रकाशन गर्ने कार्यक्रम रहेको छ आयोगले पहिलो निर्वाचित हुने प्रत्यक्षतर्फको निर्वाचन प्रणालीतर्फ भने असोज तेइस गते उम्मेद्वारको मनोनयन पत्र दर्ता र मनोनयनको सूची प्रकाशन गर्ने कार्यक्रम छ असोज चौबिस गते उम्मेद्वारको विरुद्धमा उजुरी दिने असोज चौबिस गतेदेखि पच्चिस गतेसम्म मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने तालिका राखेको छ यस्तै असोज पच्चिस गते उम्मेद्वारको नामावली प्रकाशन गर्ने र असोज छब्बिस गते उम्मेद्वारको नाम फिर्ता लिने उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने एवं उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यक्रम छ बडा दसैँमा घर फर्किने यात्रुहरूले बसको टिकट नै पाउन नसकेको गुनासो गरेका छन् काठमाडौँको नयाँ बस पार्क स्थित टिकट काउन्टरमा शनिबार भेटिएका उनीहरूले घर जानका लागि बसको टिकट नै नपाएको दुखेसो पोके पाँच दिन धाउँदा पनि बसको टिकट नपाएको डोटिका हरिविसीको गुनासो छ उनले बस व्यवसायी र प्रहरीले आफन्तहरूलाई टिकट बाँड्ने गरेकाले पनि सर्वसाधारणले टिकट पाउने अवस्था नरहेको प्रतिक्रिया दिए दिएरपश्चिम जानुलाई चाहिँ आज धाउँदा धाउँदा पाँच दिन भयो टिकट काट्नलाई आएको र टिकट भनेपछि एकदम अस्त व्यस्त रह्यो के यो आफन्तहरूलाई चाहिँ पाइने र आफन्तहरूले पहिले बुकिङ गरिसकेको हुने रहेछ कि हामीलाई चाहिँ सर्वसाधारणको लागि जुन चाहिँ म सही रूपले चाहिँ टिकट काट्न आउँछु र टिकट टिकट काटेर म जान्छु भन्ने मान्छेलाई चाहिँ यो टिकट अहिलेको अवस्थामा चाहिँ रहेनछ होइन त्यो भएको हुनाले पहिले चाहिँ सेटिङ मिलाएर यो प्रहरी हुन्छ कि होइन प्रहरी मार्फत हुन्छ कि तपाईँको बस बसका पेसेन्ज के अरे कन्ट्याक्टर्सहरूसँग हुन्छ कि बस व्यवसाय समितिसँग हुन्छ त्यो जसको चाहिँ पहुँच छ त्यसले चाहिँ पहिला नै बुकिङ गरिसकेको हुने रहेछ क्या त्यसपछि हामीले टिकट नै नपाउने अवस्था भइरहेको छ अहिले अब तपाईँ हेर्नु हेर्नुहुन्छ भने यहाँ दस पार्कभित्र यस्तो लाम लागेका छन् ठ्याक्क काउन्टरमा जान्छन् दस बाह्रवटा टिकट बिक्री हुन्छ त्यसपछि चाहिँ बन्द गरिदिन्छ कैलालीका कृष्ण टमाटाले बसको टिकट नपाएका का कारण दसैँमा घर जान नै नसकिने अवस्था आएको बताए उनले सरकारले टिकटको आवश्यक व्यवस्था नमिलाएर सर्वसाधारणलाई दुःख दिएको भन्दै आक्रोश पोखे टिकट पाइरहेको छैन काउन्टरमा चाहिँ टिकट सिद्धि भनिरहेको छ भने अरू बाहिरतिर सोद्धाखेरि चाहिँ तपाईँहरू चालिस एकचालिसजना को चाहिँ त्यति नै हजारका दरले पैसा उठाउनुहोस् र अनि गाडी बुक गरेर चाहिँ तपाईँहरूलाई हामी छोडिन्छौँ भनेर बाहिर गाडीहरू लागिरहेको चाहिँ देखिन्छ चा, अनि अब काउन्टरको भन्दा बढी पैसा तिरेर जानुपर्ने अवस्था सिर्जना भयो त्यो पनि अब एकचालिसजना पुर्याउनुको लागि एकै ठाउँ जाने मान्छेलाई जा जम्मा गर्नुको लागि हामीलाई गाह्रो भइरहेको छ अब यो बेलामा सरकारले नै जिम्मा लिनुपर्ने हो सरकारले जिम्मा लिएर चाडबाडको बेलामा सबै चाहिँ जनतालाई आफ्नो घरसम्म जाने व्यवस्थापन चाहिँ सरकारले गरिदिनुपर्ने हो केही यात्रुहरू भने टिकट नपाए पनि बसको क्याबिनतिर बसेर घर जाने तयारीमा थिए टिकट पाउनै गाह्रो भएकाले क्याबिनतिर बसेर घर जाने तयारीमा आफू रहेको नेपालगञ्जकी दिलमाया खत्रीले बताइन् उनले बसको टिकट पाउने अवस्था नरहेको र आफूहरूले दुःख पाएको बताइन् बस व्यवसायहरूले दोब्बर मूल्य भाडा लिएर रिजर्भमा पनि यात्रुहरूलाई ओसार्ने गरेको तर टिकट भने नदिएकोमा यात्रुहरूले चर्को गुनासो गरेका छन् उनीहरूले सरकारले दसैँमा घर जानेहरूलाई बसको टिकटका लागि आवश्यक व्यवस्था नमिलाएको भन्दै आक्रोश व्यक्त गरेका छन् राष्ट्रिय सडक सञ्जाल नजोडिएका केही पश्चिमी हिमाली जिल्लाहरूमा हवाईजहाजको टिकट नपाउँदा यात्रुहरू अलपत्र परेका छन् नेपालगञ्ज विमानस्थलबाट हुम्ला डोल्पा लगायतका हिमाली जिल्लाहरूमा जहाजको टिकट नपाउँदा दसैँ तिहार मनाउन घर जान लागेका विद्यार्थी लगायत अन्य मानिसहरू अलपत्र परेका हुन् जहाजको टिकट दुई हप्तासम्म नपाएको र आफूसँग खाना र बस्नका लागि अब पैसा नभएकाले कसरी बाँच्ने भन्ने चिन्ता थपिएको यात्रुहरूको गुनासो छ निजी एयरलाइन्सका हवाई जहाजले आफू खुसी टिकट वितरण गरिरहेको र बढी पैसा दिनेहरूलाई टिकट दिने गरेको उनीहरू बताउँछन् नेपाल एयरलाइन्सले हाल नेपालगञ्जबाट हप्तामा दुई दिन मात्र दुर्गम पहाडी जिल्लामा उडान भर्दै आएको छ यसै गरी तारा एयरको चार जहाजमध्ये एउटा जहाजले मात्र उडान गर्दै आएको सीता एयरले माउन्टेन उडान गर्दै आएको र समिट एयरले मात्र उडान गर्दै आएकाले यो समस्या आएको उनीहरू बताउँछन् आम सर्वसाधारणको गुनासो कसैले नसुन्ने र काठमाडौँबाट नेताहरूको पहुँच भएका व्यक्तिहरूले मात्रै जहाजको यात्रा गर्न पाइरहेको डोल्पाका चन्द्र खड बुढाले बताए उनले नेताहरूले आफ्नो पहुँचमा भएकालाई फोन गरेर पठाउने गरेको तर आम सर्वसाधारणहरू भने नेपालगञ्जमै हप्तौँ बसिरहनु परेको गुनासो गरे हामीहरूको काठमाडौँबाटै जे ल्याएर एक दुईजना नेताले चाहिँ फोस ल्याएर यो प्लेन हाम्रो अनि कुहिहरूलाई चाहिँ अगाडि बढाइदिने अनि गरिब जनतालाई चाहिँ पछारी फालिदिने यसमा अहिले हामीले चाहिँ चित्त बुझाएको छैन यसमा हजुरहरूले चाहिँ साथ दिनु होला होइन यति जनताको चाहिँ माग हाम्रो यही छौँ पछाडि दिन भएको यहाँ चाहिँ बिरामी मान्छे बिरामी मान्छेलाई देखाएर पनि यहाँ उड्याएको छैन हेर्नुहोस् त टिकटै दिएको छैन आँखै हेर्दैन हामीलाई यहीँ त्यस्तो हामी चाहिँ पीडितमा छौँ यो पीडितलाई चाहिँ कसरी हुन्छ भोलिको दिनभित्र हाम्रो यहाँ उडेन भने यहाँ धेरै ठुलो दे हुनेछ अनि जनताहरूको मर्म दुःखहरू नबुझेर र प्रा, विदेशीहरूलाई प्राथमिकता दिइरहेको छ उनीहरू डलर फाल्छ नि किनकि हामीहरू दुःखहरू बुझ्दैन होइन तपाईँहरू यति हामीहरू बाबुमाहरू हामीहरू यति धनी पनि छैन कि जो विदेशीहरू जस्तो डलर फालौँ उनीहरूलाई उनीहरूलाई सानो डलर फाले पनि प्राथमिकता हुन्छ उनीहरू किनीहरू हाम्रो हुम्लातिर डोल्पातिर यतातिर मुगुतिर जानु नजानको कारणले के भनेपछि पूर्वतिर गयो भनेपछि उनीहरूलाई बढी फाइदा हुन्छ र हाम्रो हुम्लातिर मुगुतिर डोल्पातिर गयो भने कम फाइदा हुन्छ उनीहरूलाई कम किनभने उहाँबाट डबल लोड चार्ज आउँछ यहाँबाट सिङ्गल लोड चार्ज आउँदाखेरि उनीहरू पनि घाटा पर्छ त्यही कारणले हाम्रोमा कम प्राथमिकता दिएर हुन्छन् क्या टु हेप्त भयो दुई हप्तामा अब हेर्नु यताबाट यहाँ गर्मी उस्तै छ बिरामी पनि छपेका होइन गर्मी उस्तै छ उताबाट होटलको पनि अब हामी बिल बढ्छ होटलमा बसेर बिल पनि बढ्छ यताबाट टिकट नपाएर भने त्यस्तै परिसानी तिन तिनबाट हामीले छपिनु परेछ पीडित हुनु परिरहेछ होइन यो दुःखहरूले बुझ्नु पऱ्यो नि मिडियाहरू सबैले पनि होइन अब हाम्रो बुद्धिजीवीहरूले पनि बुझ्नु पर्यो सबैले होइन समिट एयरका शाखा प्रमुख दीपक शाहले समिट एयरले नियमित उडान गरिरहेको बताए हुम्ला जुम्ला बाजुरा मुगु लगायतका जिल्लामा दैनिक पाँचवटा उडान भरिरहेको उनले जानकारी दिए तारा नेपाल सीता एयरलाइन्सले नियमित उडान नभर्दा समस्या भइरहेको उनको भनाइ छ अब यति बेला चाहिँ एउटा विडमना नेपालीहरूको सबभन्दा महान् चाड दसैँ दसैँमा जाने अरू अन्य एयरलाइन्सहरूले नेपाल एयरलाइन्स तारा एयर सीता एयर लगायतका अन्य एयरलाइन्सका साथीहरूले अन्य एयरलाइन्सहरूले पनि यहाँबाट हवाई सेवा सुचारू पर्ने अवस्था थियो तर के कार प्राविधिक के कति कारणले उहाँहरूले सक्नु भएन र त्यसको सब सम्पूर्ण त्यसको चाहिँ बोझ हामीले खेपिराखेको अवस्था छ र हामीले एकदम असहज भइराखेको अवस्था छ र त्यसका बावजुद पनि हामीले सक्ने जति हामीले हाम्रो क्षमताले बुद्धि विवेकले भ्याएसम्म हामीले चाहिँ सेवा सुविधा प्रदान गरिराखेका छौँ नेपालगञ्ज नागरिक उड्डयन कार्यालय राजाका प्रमुख सुरेश प्रसाद खनालले नेपालगञ्ज बेस बनाएर उडान भर्दै आएको तारा एयरले केही दिन अघिदेखि पोखरा बेस बनाएर माउन्टेन फ्लाइट गर्न थालेपछि दुर्गम जिल्लामा हवाई उडानमा कमी आएको जानकारी दिए उनले दसैँको बेलामा यात्रुहरू बढ्दा उडानको चाप बढेको बताए अब दसैँ पनि अब एक दुई दिन होला यो यात्रुहरू त रस हुने यतातिर होला त्यसपछि चाहिँ केही सहज होला कि यताको हकमा फेरि पछि भएर आउने यात्रुहरू त दसैँ सकेपछि आउने पनि फेरि उत्तिकै हुन्छ अर्को जहाज यहाँ नथपिकन यो समस्या त्यति छिटो सहज रूपमा समाधान हुने जस्तो थियो नेपालीहरूको महान चाड बडा दशैंको अवसरमा गाउँ फर्किनेहरूको चाप बढेका कारण टिकट पाउन मुस्किल भइरहेको विमान सञ्चालक कम्पनीहरूको भनाइ छ दुर्गम जिल्लाहरूमा सडक सेवा विस्तार भइ नसकेका कारण पनि विमानबाट नै यात्रा गर्नुपर्ने भएकाले यो समस्या आएको उनीहरू बताउँछन् दसैँ आउन केही दिन मात्र बाँकी रहँदा स्थल मार्गबाट घरसम्म पुग्ने सवारी साधनको अभावका का कारण डोल्पा हुम्ला लगायतका जिल्लावासीलाई जहाजको टिकट पाउन गाह्रो भएको छ नेपाल लाइभ समाचारमा अब प्रस्तुत छ निर्वाचन विशेष सामग्री राजनीतिको खुड्किलो निरन्तर उक्लिनेमा पर्छन् शेरबहादुर देउवा दुई हजार सत्र सालमा राजा महेन्द्रले गरेको कुपछि राजनीतिमा सक्रिय भएका देउबा दुई हजार अठाइसमा काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घको प्रथम सभापति बनेका थिए दुई हजार अडचालिसपछिका निर्वाचनमा उनी निरन्तर निर्वाचित हुँदै आएका छन् देउबा दुई हजार अडचालिस दुई हजार एकाउन्न दुई हजार छप्पन्न दुई हजार चौसठी दुई हजार सत्तरी र दुई हजार चौहत्तरको निर्वाचनमा डडेलधुराबाट विजयी बनेका थिए उनी दुई हजार चौसठीमा कञ्चनपुर चार र दुई हजार सत्तरीमा कैलाली छबाट पनि विजयी भएका थिए देउवाको गृहजिल्ला डडेलधुरामा दुई हजार अडचालिस सालदेखि एउटा मात्रै निर्वाचन क्षेत्र रहँदै आएको छ दुई हजार खसेको मतमध्ये चौतिस हजार सात सय अठहत्तर मत मात्रै सदर भएको थियो जसको सत्तरी दशमलव छ पाँच प्रतिशत मत पाएर देउबाले शानदार ढङ्गले संसद यात्रा निश्चित गरेका थिए त्यति बेला उनले चौबिस हजार पाँच सय सत्तरी मत पाउँदा उनका निकटतम प्रतिस्पर्धी एमालेका गोविन्दबहादुर कलौनीले छ हजार छ सय अठाइस मत मात्रै पाएका थिए दुई हजार एकाउन्नको निर्वाचनमा तेत्तिस हजार पाँच सय तेइस मत सदर भएको थियो देउबाले बिस सा हजार सात सय एक मत अर्थात् एकसठी दशमलव सात पाँच प्रतिशत मत मात्रै पाएका थिए अघिल्लो निर्वाचनको तुलनामा उनको मत र मत प्रतिशत घटेको थियो दुई हजार छप्पन्नको आम निर्वाचनमा भने देउबाको मत थप बढेको देखिन्छ सदर मत चौवालिस हजार दुई सय तिरानब्बे रहेको डडेलधुरामा देउबाले अठाइस हजार छ सय एकाउन्न अर्थात् चौसठी दशमलव छ आठ प्रतिशत मत पाएका थिए उनका निकटतम प्रतिस्पर्धी एमालेका बागेश्वरी दत्त चटौतले सात हजार आठ सय चालिस मत पाएका थिए दुई हजार चौसठीमा सम्पन्न पहिलो संविधानसभा निर्वाचनमा डडेलधुरामा देउबा तुलनात्मक रूपमा कमजोर देखिएका थिए उनले निकटतम प्रतिस्पर्धीसँग एक हजार तीन सय अडसट्ठी मतान्तरले मात्रै जित निकालेका थिए डडेलधुरामा त्यति बेला एकाउन्न हजार आठ सय अडसट्ठी मत सदर भएको थियो जसमध्ये देउबाले बीस हजार पाँच सय उनातिस मत मात्रै पाएका थिए जुन सदर भएको मतको उनाचालिस दशमलव पाँच आठ प्रतिशत हो उनका निकटतम प्रतिस्पर्धी नेकपा माओवादीका खगराज भट्टले उन्नाइस हजार एक सय एकसठी मत पाएका थिए त्यति बेला देउबा कञ्चनपुर चारबाट पनि उम्मेद्वार भएका थिए त्यहाँ उनले सदर मतको छत्तिस दशमलव पाँच छ प्रतिशत मत पाएर जित निकालेका थिए दुई हजार सत्तरीमा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा डडेलधुरामा देउबाले आफ्नो मत प्रतिशत बढाएका थिए उनले सदर मतको पचास दशमलव पाँच तीन प्रतिशत मत पाएका थिए त्यति बेला उनले तेइस हजार नौ सय बीस मत पाउँदा निकटतम प्रतिस्पर्धी एकीकृत एक नेकपा माओवादीका खगराज भट्टले बाह्र हजार चार सय तिरानब्बे मत मात्रै पाएका थिए दुई हजार सत्तरीको निर्वाचनमा उनी कैलाली छबाट पनि उम्मेद्वार भएका थिए जहाँ उनले सोह्र मत पाउँदै जित निकालेका थिए दुई हजार चौहत्तरमा वाम गठबन्धन हुँदा र जताततै काङ्ग्रेसले पराजय बेहोर्दा पनि देउबा भने विजयी भएका थिए मत प्रतिशत पनि बढाएका थिए एकाउन्न हजार एक सय सत्ताइस सदर मतमध्ये देउबाले अठाइस हजार चार सय छ्यालिस अर्थात् पचपन्न दशमलव छ चार प्रतिशत मत पाएका थिए तेस्रो पटक प्रतिस्पर्धी बनेका माओवादी केन्द्रका खगराज भट्टले एक्काइस हजार चार सय अन्ठानब्बे मत मात्रै पाएका थिए नेपालमा मनसुन बाहिरिने सरदर मिति अक्टोबर दुई भए तापनि यस वर्ष मनसुन सरदर मितिभन्दा केही दिन ढिला बाहिरिने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ दसैँका लागि विशेष मनसुनी बुलेटिन निकालेर महाशाखाले मनसुन सरदरभन्दा बढी समय रहने भएकाले दसैँमा वर्षा हुने बताएको छ महाशाखाका मौसमविद सजिना साक्येले यो वर्ष मनसुन सरदरभन्दा बढी रहने देखिएकाले दसैँका तिन चार दिन वर्षाको सम्भावना रहेको बताइन् हाल बङ्गालको खाडीमा विकसित भइरहेको न्यूनचापीय क्षेत्र उत्तर पश्चिमतर्फ सर्दै जाने क्रममा असोज अठारदेखि एक्काइस गतिसम्म नेपालमा पनि यस प्रणालीको प्रभाव पर्ने हुँदा मनसुनी वर्षा सक्रिय हुने सम्भावना देखिएको महाशाखाले उल्लेख गरेको छ उक्त मौसमी प्रणालीको प्रभावले दसैँको नवमी दशमी र एकादशीमा मनसुनी वर्षा हुनेछ उक्त समय देशको पहाडी भूभागमा पहिरो तथा गेग्रान वहावको जोखिम रहेको ठुला तथा साना नदी नाला र खोलामा पानीको सतह बढ्न सक्ने सडक तथा हवाई यातायात र कृषि लगायतका क्षेत्रहरू प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन सर्वसाधारण र सरकारवाला निकायमा अनुरोध गरिएको छ नवमीका दिन देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश एक मधेस बागमती र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ असोज उन्नाइस गते विजयादशमीका दिन देशभर बदलिरहै थोरै स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ भने त्यसको भोलिपल्ट एकादशीका दिन पनि सोही मौसमी प्रणाली कायम रहने महाशाखाले जनाएको छ देशका विभिन्न जिल्लामा भएको सवारी दुर्घटनामा चारजनाको मृत्यु भएको छ धादिङ रूपन्देही सल्यानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा चारजनाको मृत्यु भएको हो भने चौबिसजना घाइते भएका छन् सन। शनिबार दिउँसो धादिङमा ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु भयो सातजना घाइते भए कपिलवस्तुबाट धादिङ बेसी हुँदै सल्यान टाढतर्फ जान लागेको ना नाचारख असी एकचालिस नम्बरको ट्रक नीलकण्ठ नगरपालिका वडा नम्बर दस स्थित हनुमान डाँडामा दुर्घटनामा परेको हो दुर्घटनामा ट्रकमा सवार एकजनाको मृत्यु भएको र उनको शनाखत हुन नसकेको धादिङ प्रहरीले जनाएको छ यस्तै रूपन्देहीको तिलत्तोमा नगरपालिका एक ड्राइभर टोलमा मोटरसाइकल दुर्घटना दुर्णा हुँदा एकजनाको मृत्यु भएको छ शुक्रबार राति चौपासँग ठोकिएर मोटरसाइकल पल्टिँदा मोटरसाइकलमा पछाडि बसेका बुटोल उपमहानगरपालिका आठका तेइस वर्षे साइमन मल्लको मृत्यु भएको प्रहरीले जनाएको छ उता सल्यानमा दर्शनार्थी बोकेको जीव दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ भने सत्रजना घाइते भएका छन् सल्यानको खैराबाङ मन्दिरतर्फ दर्शन गर्न जाँदै गरेको रा एक ज पाँच सय अन्ठानब्बे नम्बरको जीव शनिबार बिहान पाउने सात बजे कुमाख गाउँपालिका साथ जिमालीमा दुर्घटनामा परेको हो दुर्घटनामा परिमृत्यु हुनेमा कुमाख गाउँपालिका साथका उनाचालिस वर्षीय मानबहादुर पुन र चौध वर्षीय एनाका पुन रहेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता सन्तोष खनालले जानकारी दिए गत बुधबार मात्रै सल्यानको कपुरकोटमा जीव दुर्घटना हुँदा नौजनाको मृत्यु भएको थियो नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार युक्रेनको जापोरिएजिया सहरमा रुसी क्षेप्यास्त्र आक्रमणमा परि कम्तीमा तिसजनाको मृत्यु भएको छ भने अठासीजना घाइते भएका छन् जापोरिजिया क्षेत्रीय सैन्य प्रशासनका प्रमुख अलेक्जेन्डर स्टारुकले टेलिग्राममा भने शत्रुले जापोरिजियाबाट बाहिरिने बाटोमा नागरिक मानवीय काफेलीमा रकेट आक्रमण गरेका छन् युक्रेनको राष्ट्रिय प्रहरी प्रमुख युहोर कलाइमिनकोलाई उद्धित गर्दै सिएनएलले उक्त हडतालमा मारिनेमा एघार वर्षीय बालिका र चौध वर्षीय बालक रहेको बताएको छ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार औपचारिक रूपमा चार क्षेत्रहरू डोनेस्ट्रक लुहान्स्क खेर्सन र जापोरिजियाको विलयको घोषणा गर्दै स्वनिर्णय लाखौँ मानिसको इच्छा रहेको बताएका छन् मिडिया रिपोर्टका अनुसार पुटिनले चारवटा गाँसिएका क्षेत्रका बासिन्दाहरू अब रुसका वास्तविक नागरिक हुने बताएका छन् राष्ट्रपतिले अब नयाँ क्षेत्रको रक्षा गर्ने दायित्व रुसको रहेको बताएका छन् उनले जनमत सङ्ग्रहको नतिजालाई लाखौं जनताको इच्छा पनि भनेका छन् गत फेब्रुअरी चौबिसमा डोनेस्ट्रक र लुहान्स्क जनगणतन्त्रहरूले आफ्नो रक्षा गर्न मद्दतका लागि अनुरोध गरेपछि रुसले युक्रेनमा विशेष सैन्य कारवाही सुरु गरेको थियो समाचार नाबालिग बलात्कार आरोपपछि सम्पर्कविहीन भएका क्रिकेटर सन्दीप लामिछाने असोज बिस गते नेपाल आउने भएका छन् सन। उनले शनिबार सामाजिक सञ्जाल फेसबुकमा एक सन्देश लेख्दै आफू अक्टोबर छ अर्थात् असोज बिस गते नेपाल आउन लागेको जानकारी दिएका छन् लामिछानेले नेपाल आएर आफू विरुद्धको झुटो आरोपको प्रतिवाद गर्ने बताएका छन् उनले नेपालको न्याय प्रणालीमा विश्वास रहेको र आफू निर्दोष रहेको दावी गरेका छन् आफूले कुनै गल्ती नगरेको सन्दीपको भनाइ छ आफूमाथि लगाइएका गलत आरोपका विषयमा समय क्रमसँगै रहस्य खुल्दै जानेमा विश्वस्त रहेको उनले बताएका छन् एक सत्र वर्षीय बालिकालाई बलात्कार गरेको आरोप लागेसँगै सम्पर्कविहीन भएका लामिछाने विरुद्ध असोज दस गते डिफ्युजन नोटिस जारी भएको थियो लामिछाने विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेसँगै इन्टरपोल अन्तर्गतका देशहरूले आफ्नो देशमा खोजी थालेका थिए इन्टरपोलमा एक देश आबद्ध छन् लामिसानेले गत आइतबार साँझ मात्रै सामाजिक सञ्जाल मार्फत आफू अस्वस्थ भएका कारण आइसोलेसनमा रहेको बताएका थिए आफूलाई सन्दीपले काठमाडौँको एक होटेलमा लगेर बलात्कार गरेको भन्दै सत्र वर्षीय किशोरीले उनी विरुद्ध प्रहरीमा जाहेरी दिएकी थिइन् सामान राम्रो छ ढुक्क हुनुहोस् त्यसैले त यही लिन गुणस्तरीय भरपर्दो नाम समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि आउँदो निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको बन्द सूचीमाथि दलहरूले संशोधित सूची बुझाउन अब एक दिन मात्र बाँकी उम्मेद्वारले बन्द सूचीबाट नाम फिर्ता लिन चाहेमा असो सत्र गते बिहान दस बजेदेखि बाह्र बजेसम्म निवेदन दिन पाउने दसैँमा काठमाडौँबाट घर फर्किने यात्रुहरूले पाएनन् बसको टिकट व्यवसायी र प्रहरीले आफन्तहरूलाई टिकट बाँडेको गुनासो हिमाली जिल्लाका लागि हवाई टिकट नपाउँदा यात्रुहरू नेपालगञ्जमा अल्पत्र मनसुन बाहिरिन अझै केही समय लाग्ने दशैंको नवमी दशमी र एकादशीमा देशभर बर वर्षाको सम्भावना पहाड़ी भूभागमा पहिरो तथा गेग्रान भावको जोखिम ठूला तथा साना नदी नालामा पानीको सतह बढ्न सक्ने युक्रेनमा रुसी क्षेप्यास्त्र आक्रमणमा परि तीसजनाको मृत्यु अठासीजना घाइते मारिनेमा एघार वर्षीय बालिका र चौध वर्षीय बालक पनि रुसी राष्ट्रपतिद्वारा औपचारिक रूपमा चार क्षेत्रहरू विलयको घोषणा र नाबालिक बलात्कार आरोपपछि सम्पर्कविहीन भएका क्रिकेटर सन्दीप लामिछाने असोज बीस गते नेपाल आउने आफूले कुनै गल्ती नगरेको दावी न्यायालयले निर्दोष साबित गर्ने विश्वास नेपाल लाइभ समाचार आज यति नै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज युट्युब च्यानल ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ डट कममा पढ्न र हेर्न सक्नुहुनेछ नमस्कार